र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा म देवनारायण मण्डल सर को बारेमा केही भन्न चाहन्छु। देवनारायण मण्डल सर उहाँ चाहिँ मिथिला वाइल्ड लाइफ ट्रस्टको संस्थापक अध्यक्ष हुनुहुन्छ र पेसाले उहाँ प्राकृतिक स्रोत तथा वन्यजन्तुको संरक्षण को काममा लागि पर्नु भएको छ। उहाँ सर्पको संरक्षणमा विगत 10 वर्षदेखि लागिराख्नु भएको छ। साथै धनुषा, महोत्तरी र सिराहा जिल्लाबाट विगत 10 वर्षमा 30,000 भन्दा धेरै सर्पहरूलाई रेस्क्यु गरिसक्नु भएको छ। त्यस्तै उहाँ धनुषा धाम संरक्षित वनमा आफ्नो एक्टिभिटिजहरू गर्दै हुनुहुन्छ। लास्ट इयर भन्दा अगाडिसम्म त्यहाँ किङ कोब्रा राजगौमन राख्नु भएको थियो। त्यसले गर्दा त्यो ठाउँको टुरिज्म फर्स्ट आएको थियो र त्यो चाहिँ उहाँले नै म्यानेज गर्दै हुनुहुन्थ्यो र केही टेक्निकल प्रब्लमले गर्दा केही दिनको लागि अहिले छैन, तर फेरि हामी राख्ने प्रयासमा हुनुहुन्छ उहाँ। र उहाँले अहिले भर्खरै इन्क्रेडिबल मिथिला भनेर एउटा प्रोग्राम चलाउनु भएको छ। त्यसमा चाहिँ हामीले पहाडमा मात्र होइन, मधेसमा पनि ठाउँहरू छ जहाँ चाहिँ टुरिज्मको धेरै स्कोप छ र तराईको जङ्गलमा चाहिँ नाइट स्टे गर्ने र मैथिली कल्चरमा मैथिली त्यो पटहरूमा खानेदेखि लिएर राति चाहिँ मिथिला कल्चर देखाउने त्यो चाहिँ उहाँले सुरु गर्नुभएको छ। यो लकडाउनले गर्दा बिचमा केही दिनलाई रोकिएको थियो र खुलेपछि फेरि सञ्चालनमा आउनेछ। त्यस्तै उहाँले मुसहर बस्तीमा भएको बच्चाहरूको शिक्षाको लागि काम गर्दै हुनुहुन्छ। त्यस्तै दलितहरूको लागि यो लकडाउन कोरोनाकै लकडाउनमा पनि यो प्रदेश नम्बर 2 को 8 जिल्ला लगायत पहाडका अरू जिल्लाहरू गरी 15 जिल्लामा विभिन्न जिल्लाहरूमा राहत बाँड्ने काम गर्नुभयो। उहाँ एउटा समाजसेवी लगायतका हुनुहुन्छ। म निम्त्याउन चाहन्छु देवनारायण मण्डल सरलाई। उहाँले हामीलाई स्नेक आइडेन्टिफिकेसन, पोइजनस, नन पोइजनस, स्नेकमा भएको रिसर्चहरू लगायत प्राइमरी म्यानेजमेन्टहरूको बारेमा चाहिँ भन्नुहुन्छ। देवनारायण मण्डल सर। नमस्ते, धन्यवाद सर। म चाहिँ देवनारायण मण्डल, मिथिला वाइल्ड लाइफ ट्रस्टको अध्यक्ष। सरले सबै कुरा व्याख्या गरिसक्नु भएको छ। एउटा मात्रै मैले अलिकति यो डाटा गर्न चाहेँ। मैले चाहिँ 3200 जति सर्प स्नेक रेस्क्यु गरेको छु। सरले 30,000 अलिकति यो डाटामा केही कन्फ्युजन भयो जस्तो छ। 3,000 भन्दा बढी भन्न सकिन्छ होइन। त्यो चाहिँ धनुषा, सिराहा र महोत्तरी, खास गरी अब जनकपुरको बसाइको क्रममा अथवा म जहाँ हुन्छु त्यो क्षेत्रमा गएर स्नेक रेस्क्यु गर्ने गर्छु। मुख्य रूपमा चाहिँ मैले सर्प संरक्षण र सर्पदंश न्यूनीकरणमा फोकस भएर काम गर्छु। अब त्यसै क्रममा चाहिँ यो अन्य एक्टिभिटिजहरू पनि गर्दै जान्छु। आज मलाई यो आफ्नो शब्दहरू राख्ने मौका दिनुभएकोले म चाहिँ फेरि पनि कोसिस टिम र बीपीकेएच को युजी टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। फेरि पनि नमस्ते सबैजनालाई। यो चाहिँ ह्युमन स्नेक कन्फ्लिक्ट मिटिगेसनको पार्टको रूपमा चाहिँ लिन सक्छौँ हामी आजको छलफललाई। मैले खास गरी तराईको स्कुलहरूमा र कलेजहरूमा सर्प संरक्षण र सर्पदंश न्यूनीकरण सम्बन्धी चाहिँ प्रेजेन्टेसनहरू दिने गर्छु। अहिलेसम्म लगभग 700 जति चाहिँ अवेरनेस प्रोग्रामहरू हामीले चाहिँ मिथिला वाइल्ड लाइफ ट्रस्टबाट अर्गनाइज गरेका छौँ। मिथिला वाइल्ड लाइफ ट्रस्ट खासमा एउटा गैर सरकारी संस्था हो जुन जिल्ला प्रशासन कार्यालय धनुषामा दर्ता भएर समाज कल्याण परिषदमा आबद्ध भएर चाहिँ हामीहरू काम गरिरहेका छौँ र राजस्व कार्यालयबाट हामी चाहिँ कर छुट प्राप्त संस्थाको रूपमा दर्ता भई काम गरिरहेका छौँ। मुख्य रूपमा हामी 4वटा थिममा काम गर्छौँ, जसमा चाहिँ पहिलो इन्भाइरोमेन्ट एन्ड वाइल्ड लाइफ कन्जर्भेसन अवेरनेस प्रोग्रामहरू हुन्छ। अर्को चाहिँ वाइल्ड लाइफ रेस्क्यु एन्ड रिहेबिलिटेसन प्रोग्राम्स। तेस्रो सस्टेनेबल म्यानेजमेन्ट अफ फरेस्ट अफ नेपाल, जसमा चाहिँ हामीले
धनुषाधाम संरक्षित वनलाई एउटा मोडेलको रूपमा राखेका छौँ र सस्टेनेबल डेभलपमेन्ट प्रोग्राम्स बेस्ड अन इकोसिस्टम सर्भिसेस भनेर छ। हामी चाहिँ हाम्रो काम गराएको थेगो हाम्रो गाइडलाइन गर्ने थेगो भनौँ न, हामी वन वातावरण र वन्यजन्तु संरक्षणको क्षेत्रमा चाहिँ स्पेसलाइज्ड छौँ। धेरै सेक्टरहरूमा काम गर्दैनौँ, तर वन संरक्षण गर्ने क्रममा त्यहाँको डिपेन्डेन्ट कम्युनिटीहरूको अल्टरनेटिभ लाइभलीहुड र उनीहरूको रिहेबिलिटेसनको लागि हामीले गर्न पर्ने सबै गतिविधिहरू गर्छौँ। जस्तै उहाँहरूको बच्चाको एजुकेसन, उहाँहरूलाई चाहिएको समय समयमा चाहिएको इमर्जेन्सी सपोर्टहरू अथवा यो बाटी, त्यसपछि पछिल्लो पटक कोभिड-19 को लकडाउनको बेलामा चाहिँ चाहिने सहयोगहरू, त्यस्ता सहयोगहरू हामी खासमा त्यो डिपेन्डेन्ट कम्युनिटीहरूकै लागि फोकस गरेर गर्छौँ। मुख्य रूपमा चाहिँ स्नेक बाइट एउटा एक्सिडेन्टको रूपमा छ र हामी सर्पको बारेमा जति जान्छौँ त्यति नै यसलाई न्यूनीकरण गर्न सजिलो हुन्छ भन्ने हाम्रो बुझाइरहेको छ र त्यही बुझाइलाई लिएर चाहिँ हामी काम गरिरहेका छौँ। सर्पको बारेमा थोरै मात्रै एक दुईवटा स्लाइड मात्रै राखेको छु मैले। सर्प चाहिँ कोल्ड ब्लडेड रेप्टाइल हो र यसको भेनम खासमा डाइजेस्टिभ एन्जाइमले बनेको हुन्छ। थुप्रै एन्जाइमहरूको प्रोटिनहरूको कम्प्लेक्स मिक्सचर भन्छौँ हामी। र सर्पले चाहिँ आफ्नो प्रेलाई च्यु गर्दैन, चपाउँदैनन्, उसले चाहिँ होल बडी नै स्वालो गरेको हुन्छ। र सर्पको केसमा हामीले कुरा गर्दाखेरि दुईटा वर्डको चाहिँ मुख्य रूपमा हामीले फरक बुझ्नुपर्ने हुन्छ, जुन कि मैले प्राय मिस्टेक चाहिँ नोटिस गरेको हुन्छु। तर एउटा चाहिँ भेनम र अर्को पोइजन। सर्पको केसमा हामी कुरा गर्दाखेरि सर्पहरू भेनमस मात्रै हुन्छन्, पोइजनस हुँदैनन्। एउटा पनि पोइजनस सर्प अहिलेसम्म फेला परेको छैन। अब भेनम खासमा यसको विष चाहिँ भेनमै इन्जेक्ट भएपछि मात्रै असर गर्ने भएकोले भेनमस भनेर भनिन्छ। पोइजनलाई चाहिँ हामीले डाइजेस्ट गर्नुपर्ने हुन्छ, तर सर्पको विष हामीले इन्हेल गर्दा पनि अथवा भनौँ न खाँदा पनि ऊ चाहिँ इजली हाम्रो बडीमा डाइजेस्ट हुन्छ यदि लिमिटेड मात्रामा हामी खायौँ भने। त्यसकारण यसलाई पोइजनस चाहिँ हामी अबदेखि पोइजनस वर्ड प्रयोग नगरौँ, सर्पहरू भेनमस मात्रै हुन्छन्। र यो चाहिँ थोरै मैले ग्रस एनाटोमी अफ स्नेक्स देखाउन चाहेँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ यसको बडीको एनाटोमी यस्तो हो। ट्र्याकियल लङ, त्यसपछि यतातिर हार्ट, रुडिमेन्ट्री लेफ्ट लङ, त्यसपछि राइट लङ, स्टमक, गल ब्ल्याडर, स्प्लिन, टेस्टिस, किडनीज र लिभर यता माथितिर। यो चाहिँ यसको एनाटोमी हो। र रिप्रोडक्टिभ अर्ग्यानमा चाहिँ हामी यसरी चाहिँ छुट्याउने गर्छौँ। प्राय मेल र फिमेल छुट्याउनको लागि सर्पलाई चाहिँ एकदम पेनबाट पास गर्नुपर्ने हुन्छ। हामी दुवैतिर चाहिँ उसको अर्ग्यानलाई थिचेर अनि मात्रै छुट्याउन सक्छौँ। त्यसकारण हामी प्राय सर्पहरूको मेल हो कि फिमेल हो भनेर छुट्याउँदैनौँ, किनकि यसले सर्पलाई धेरै पेन दिने गर्छ। यो चाहिँ मैले एउटा मेल स्नेकको मात्रै देखाउन खोजेको छु। यतातिर चाहिँ स्पर, त्यसपछि सेन्ट ग्ल्यान्ड सेक्रेसन छ, त्यसपछि हेमिपेनिस पार्टली भर्टेड र यता माथितिर कर्नरमा चाहिँ उसको पेनिस यस्तो देखिन्छ भन्ने चाहिँ देखाउन खोजेको हो। नेपालमा अब हुन त अहिलेसम्म 82वटा प्रजातिहरू रेकर्ड भइसकेका छन्। थुप्रै लिटरेचरहरूमा चाहिँ अपडेट हुँदै गरेको छ। तर अब हामीले लिन सक्ने रेफरेन्समा चाहिँ अहिलेसम्म 77+ प्रजातिलाई चाहिँ हामी राख्ने गर्छौँ, जसमा 10वटा अझै 10वटा चाहिँ प्रजाति, तर सब स्पेसिजहरू मिलाएर लगभग 21वटा प्रजातिहरू चाहिँ भेनमस फेला परेका छन् अहिलेसम्म नेपालमा। र मुख्यतया 5 प्रजातिका सर्प 5 फ्यामिलीका सर्पहरू चाहिँ हामीले रेकर्ड गरेका छौँ नेपालमा, जसमा यो 5वटा प्रजातिहरू पर्छन्। र सर्पहरूमा मुख्य रूपमा अब नेपालमा जुन स्टडी भएको छ यो सर्पदंशको केसमा, त्यो पहाड केन्द्रित अथवा हिमाल केन्द्रित स्टडी मात्रै भएकोले अलिकति कन्फ्युजन कहाँनिर छ भने नेपालमा
वाइपर सर्प टोकेर बढी मृत्यु भएको चाहिँ रेकर्डहरू देखाउँदैछन्। तर मुख्य रूपमा WHO ले नेपालको 24 वटा जिल्लालाई सर्पदंशबाट अति प्रभावित जिल्लाको रूपमा राखेको छ, जसमा 22 वटा चाहिँ पुरै तराई र 2 वटा एडजोइनिङ डिस्ट्रिक्ट भनेर। अब 24 वटा जिल्ला जब तराईकै अथवा तराईसँग जोडिएकै जिल्लाहरूमा सबैभन्दा बढी सर्पदंश भएका छन् भने यो तराईको जिल्लाहरूमा वाइपर सर्पका प्रजातिहरू एकदम न्यून छन् र त्यसकारण यो वाइपरको कारणले बढी मृत्यु भएकोले चाहिँ अलिकति गलत सेन्स दिएको जस्तो देखिन्छ। त्यो किन पनि भएको हुन सक्छ भने हाम्रो अध्ययनकर्ताहरूले अथवा नेपाल सरकारले हाम्रो युनिभर्सिटीहरूले बाट जसले जिम्मा पाएको थियो अध्ययन गर्ने, उसले चाहिँ अथवा उहाँहरूले तराई र तराईसँग जोडिएको जिल्लाहरूमा भन्दा पनि पहाड र हिमालको जिल्लाहरूमा बढी उहाँहरूको पहुँच भएकोले उहाँहरूले नेसनल डाटाकै रूपमा वाइपरबाट बढी सर्प मृत्यु भएको हो भनेर देखाउनु भएको छ। तर मुख्य रूपमा तराईमा यो कोब्रा र करेत बढी पाउने भएको र एक्चुअल डाटाहरू चाहिँ केलाउँदाखेरि कोब्रा र करेतको कारणले बढी मृत्यु भएको देखिन्छ। हामी पछिल्लो अर्को स्लाइडहरूमा हामी छलफल गर्दै जान्छौँ। मुख्यतया चाहिँ कोब्राले सबैभन्दा बढी टोकाइ भएको देखिन्छ, तर मृत्यु चाहिँ करेत सर्पले टोकेर बढी भएको हो। र लिथल डोजको कुरा गर्दाखेरि कोब्राको 0.12 ग्राम, करेतको 0.06 ग्राम र रसेल्स वाइपरको 0.15 ग्रामले चाहिँ एउटा मान्छेलाई मार्न सक्छ। तर यो फेरि जेनरलाइज गर्न मिल्दैन हामीले, किनकि जुन व्यक्तिलाई सर्पले टोकेको छ त्यो व्यक्तिको हेल्थ कन्डिसनमाथि यो कम्प्लिटली डिपेन्ड हुने कुरा हो। केही तरिका चाहिँ हामी सर्पलाई भेनमस हो कि नन भेनमस हो भनेर कसरी छुट्याउने भनेर मैले चाहिँ कमन तरिकाहरू राखेको छु। तर एउटा आग्रह के पनि छ भने हामी सर्पलाई भेनमस हो कि नन भेनमस हो भनेर छुट्याउँदाखेरि यी तरिकाहरू मध्येका कम्तीमा पनि 3 वटा तरिकाहरूलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। कुनै एउटा तरिकालाई लिएर हामी सर्पको केसमा चाहिँ जेनरलाइज गर्न सक्दैनौँ। मुख्य रूपमा यसको टाउको भेनमसको चाहिँ ट्रायङ्गुलर सेप्ड हुन्छ र नन भेनमसको राउन्ड सेप्ड हुन्छ। तर फेरि पनि मैले रिक्वेस्ट गर्न चाहे यो फेरि सबै सर्पमा लागू हुँदैनन्। आई पुपिल्सकै कुरा गर्दाखेरि एलिपिटल पुपिल्सको चाहिँ यसरी भर्टिकल भनौँ न, यो भेनमसको चाहिँ भर्टिकल सेपमा चाहिँ आँखाको नानीहरू देखिन्छ भने नन भेनमसको राउन्ड पुपिल्स देखिन्छ। फ्याङ मार्ककै कुरा गर्दाखेरि अब भेनमसमा चाहिँ 2टा फ्याङ एकदम क्लियरली देखिन्छ, नन भेनमसमा चाहिँ सबै दाँतको साइज लगभग सेम किसिमको एकै खाले हुन्छ। त्यसपछि हिट सेन्सेसन पिट अर्गन, यो चाहिँ आँखा र नोस्ट्रिलको बिचमा हुन्छ। भेनमसमा चाहिँ त्यो एकदम क्लियरली देखिन्छ, नन भेनमसमा त्यो हुँदैन हिट सेन्सेसन पिट अर्गन। तर फेरि पनि कतिपय सर्पका प्रजातिहरूमा यो के भन्छ हिट सेन्सेसन पिट अर्गन हुँदैनन्, विषालु सर्पमा पनि, तर विषालु हुन्छन्। त्यसकारण एउटा मात्रै फलो नगरौँ भनेर हामी पटक पटक रिक्वेस्ट गर्छौँ। अब बडीबाट हेडलाई छुट्याउने जुन भनौँ न घाँटीनेरको अवस्था हेरेपछि पनि हामी छुट्याउन सक्छौँ भेनमस हो कि नन भेनमस हो भनेर। यो छेउको फोटोहरू एकदम क्लियरली देखिरहेको छ होला। माथिल्लो चाहिँ वाइन स्नेकको आँखा हेर्नु त एकदम त्यो राउन्ड पुपिलमा नभएको, तल चाहिँ स्यान्ड स्नेकको एकदम राउन्ड पुपिल। तर फेरि यो वाइपरको चाहिँ नोस्ट्रिल पनि र हिट सेन्सेसन अर्गन र आँखाको भर्टिकल पुपिल एकदम क्लियरली देखिरहेछ भने तल चाहिँ वाइपरको 2टा फ्याङ एकदम क्लियरली देखिरहेछ। तर विषालु सर्पहरूमा एउटा चाहिँ कमन के हो भने फ्याङ 2टा एकदम क्लियरली देखिएको हुन्छ र त्यसकारण पनि विषालु सर्पको टोकाइले पनि अथवा भनौँ न बाइट मार्कलाई देखेपछि पनि हामी विषालु हो कि विषालु होइन भनेर छुट्याउन सक्छौँ। अब मिड डोर्सल रो अफ स्किन सेल्स भनेर स्किन स्केल्स भनेर छ, जुन यो बिचको ढाडको माथिल्लो स्केल छ त्यो साइज ठुलो हुन्छ विषालु स्नेकमा भने विष नभएको स्नेकमा चाहिँ एकदम
सेम साइज हुन्छ सबै। भेन्ट्रल स्केललाई पनि देखेर हामी छुट्याउन सक्छौँ। भेन्ट्रल स्केल 20 भएकोमा चाहिँ एकदम एकैनासे हुन्छ, पुरै भेन्ट्रल पोर्सनमा पुरै कभर गरेको हुन्छ भने 20 नभएकोमा चाहिँ यो बिचमा आधीमा मात्रै हुन्छ। तर फेरि यो त्यसपछि एनल प्लेटको कुरा गर्दाखेरि 20 भएकोमा चाहिँ सिङ्गल एनल प्लेट हुन्छ, त्यो डिभाइड भएको हुँदैन, स्प्लिट भएको हुँदैन। तर 20 नभएकोमा यो स्प्लिट भएको हुन्छ। तर फेरि यो केस पनि सबै स्नेकमा लागू हुँदैनन्। त्यस्तै सब क्याडुअल स्केल भनेर छ, अन्डर साइड अफ टेल, टेलको तल मुनि चाहिँ यसको स्केल डिभाइड भएको हुन्छ 20 नभएकोमा, र 20 भएकोमा चाहिँ एकदम सिङ्गल हुन्छ। र यो पनि फेरि सबै स्नेकमा लागू हुँदैनन्, त्यो स्नेकको प्रजातिहरू अनुसार फरक फरक हुन सक्छ। त्यसकारण कम्तीमा पनि हामी 3 वटालाई फलो गर्यौँ भने, यी मेथडहरूमध्ये 3 वटालाई फलो गर्यौँ भने त्यो म्याक्सिमम केसमा चाहिँ छुट्याउन सक्छौँ। र अर्को चाहिँ यो स्नेक बाइटको जुन मार्क हुन्छ, त्यो मार्कलाई देखेपछि पनि छुट्याउन सकिन्छ। अब मैले जति पनि देखेको छु लगभग 100%लाई देखेर चाहिँ भन्न सक्ने गरी चाहिँ छ। तर हाम्रो केसमा के हुन्छ भने नेपालको हस्पिटलहरूमा आउँदाखेरि प्राय यो ब्लेडले अथवा शार्प अब्जेक्टले चिरा हालेर त्यो काटेर मात्रै ल्याएको हुन्छ। त्यसकारण यो डिपेन्ड चाहिँ गर्न सकिँदैन। तर जुन फ्याङ्ग मार्क छ, अब विषालु सर्पको टोकाइ छ भने कहिलेकाहीँ एउटा, दुईटा र कहिलेकाहीँ 3 वटा पनि देखिन्छ, अथवा 2 भन्दा बढी भएको भए पनि, अब 4 वटा 6 वटा भए पनि त्यो फ्याङ्गको मार्कको डिस्टेन्सको आधारले चाहिँ 1 पटक कि 2 पटक कि 3 पटक टोकेको भनेर देख्न सकिन्छ। तर नन भेनमस स्नेकमा फेरि यतातिर चौथो फोटोमा तल हेर्नुभयो भने एकदम फर्मली चाहिँ एकै साइजको सबै बाइटको मार्कहरू हुन्छ भने भेनमसमा चाहिँ त्यसै फ्याङ्ग मार्क छुटिएको देखिन्छ एकदम क्लियरली। त्यो जेनरल सिम्पटम्स राखेको छु मैले। अब हजुरहरूले त यसै फिल्डमा अध्ययन गर्दै हुनुहुन्छ भने सबैजनालाई थाहै छ होला, तर मैले अलिकति मात्रै राख्न खोजेको छु। अब भेनमस स्नेकको बाइट भएको छ, उसले एनभेनम गरेको छ अथवा विष छोडेको छ छैन भने चाहिँ यो सिम्पटमहरूबाट देखिन सकिन्छ। सबैभन्दा फर्स्ट सिम्पटम, खास गरी यो कोब्राको केसमा सबैभन्दा फर्स्ट सिम्पटम चाहिँ आँखामा देखिने हो। उसले अब भिक्टिमको भिजन ब्लर हुन्छ, अथवा एउटै अब्जेक्टलाई 2 वटा 3 वटा गरी देखिन सक्छ। त्यसरी चाहिँ अब घाँटीभन्दा माथिको भनौँ न, सबैभन्दा पहिलो असर भिजनमा हुन्छ भने त्यसपछि अब सेन्ट्रल सिस्टममा चाहिँ अब माइन्डले बडीको अर्को पार्टहरूलाई कनेक्ट गर्न छोड्छ। घाँटी यसो सिधा ठाडो पारेर राख्न सकिँदैन, घाँटी यसरी चाहिँ आफै झुकिएको हुन्छ। त्यसपछि निन्द्रा लाग्ने जस्तो हुन्छ। त्यसपछि तपाईँको आँखाको नानीहरू एकदम चिलाउने अथवा आँखा बन्द हुने जस्तो हुन्छ। तिर्खा धेरै लाग्छ, टाउको दुख्छ, फेन्ट हुन्छ। त्यस्तै अब बडीको बिचको पार्टको कुरा गर्दाखेरि हार्ट र भेसल्सतिर चाहिँ धड्कन तीव्र गतिले परिवर्तन हुन्छ, स्थिर हुँदैनन्। त्यसपछि ब्लड प्रेसर लो हुँदै जान्छ, बेहोस हुन्छन् अथवा मांसपेशीको पक्षघात हुन्छ। यो खासमा मांसपेशीको पक्षघात भाइपर स्नेकको बाइटमा मात्रै हुने गर्छ। त्यसपछि फिभर धेरै आउनु, सिभियर पेन हुनु, रेस्पिरेटरी सिस्टममा पनि ब्रिदिङ डिफिकल्टी अथवा त्यो घाउको बाइटको त्यो स्किनको कलरले पनि विष छोडेको छ कि छैन भन्ने देखाउँछ। तर यो सबै कुरा गरिरहँदाखेरि अब सबै पेसेन्टमा चाहिँ अथवा सबै भिक्टिममा एकै खालले चाहिँ असरहरू देखाउँदैनन्। एउटै सर्पले एकजनालाई टोकेपछि उसलाई चाहिँ पहिलो सिम्पटम भनेको ब्लडीनेस देखाउँछ भने अर्को व्यक्तिलाई चाहिँ त्यो फेन्ट हुन सक्ने देखाउन सक्छ अथवा हेडेक हुन सक्ने देखाउन सक्छ। त्यो किन भन्दाखेरि अब सर्पको विष मुख्य रूपमा यो प्रोटिनहरूको कम्प्लेक्स मिक्सचर हो, र त्यो प्रोटिन बडीमा भेनममा इन्जेक्ट भएपछि कुन प्रोटिनले असर गर्न बढी समय पायो अथवा कुनले चाहिँ बडीमा फेरि कुन तत्त्वको मात्रा कम छ, कुनको बढी छ, त्यो हिसाबले चाहिँ यो सिम्पटम आफै जेनेरेट हुने हो।
र वाइपर बाइटमा यो कोब्रा र करेत भन्दा फरक सबैभन्दा पहिलो सिम्पटम देखिने भनेको इन्टर्नल ब्लिडिङ अथवा किडनी फेल्योर, ब्राउन युरिन आउनु, त्यो चाहिँ प्राय देखिन्छ भने यो करेत बाइटमा चाहिँ प्राय निमोनिया भएको अथवा डायरिया भएको त्यो सिम्पटम चाहिँ एकदम क्लियरली देखिरहेको हुन्छ प्राय केसहरूमा। तर फेरि पनि मैले रिक्वेस्ट गर्न चाहे यो केसमा चाहिँ जेनरलाइज गर्न मिल्दैन, यही हुन्छ यो हुँदैन भनेर चाहिँ भन्न सक्ने अवस्था छैन। यो स्नेक बाइटको फर्स्ट एड मेथड हामीले जति पनि अध्ययन गरेका छौँ 99.23% केसमा जतिमा चाहिँ यो फर्स्ट एड गरेर आएका छन् पेसेन्टहरू त्यसमध्येको 99.23% लगभग 100%ले गलत प्राथमिक उपचार गरेर नै आएका हुन्छन् अस्पतालमा। अब यो फेरि जुन मेथड हामीले देखाएका छौँ यो न्युरोटक्सिक भेनम भएको सर्पमा मात्रै यो काम लाग्छ। हेमोटक्सिकमा यसरी बाँधियो भने यसले चाहिँ झन् पीडा बढाउन सक्ने अथवा यो मांसपेशीहरू च्यातिन सक्ने, मांस च्यातिन सक्ने सम्भावना बढाउँछ। न्युरोटक्सिक बाइट छ भने यो चाहिँ फर्मल्ली बाँध्नुपर्छ। हामी प्राय रस्सीले एकै ठाउँमा एकदम टाइट गरेर बाँध्छौँ, जुन कि हामी गर्न पर्दैन खासमा। यसरी चाहिँ फर्मल्ली अब एक्सिडेन्ट हुँदाखेरि अथवा यो जुन ब्यान्डेज गर्ने गर्छौँ हामी त्यो गरेर ल्याउनु पर्छ। अब यो उपलब्ध छैन भने, क्रिप ब्यान्डेज उपलब्ध छैन भने हामीले सुतीको कपडा 4 इन्च चौडा र 3 मिटर लगभग 10 फिट जति लामो कपडा च्यातेर त्यही लिएर पनि यसरी बाँधेर ल्याउन सक्छौँ। अब यसलाई हामी प्रेसर इमोबिलाइजेसन मेथड भन्छौँ। हाम्रो बाँध्नुको मुख्य उद्देश्य चाहिँ ब्लड सर्कुलेसन स्लो गर्नु हो, स्टप गर्नु होइन, त्यो बुझेर चाहिँ बाँध्नुपर्छ। र यसरी बाँध्दाखेरि हामी चाहिँ एउटा औँला भित्र छिराउने गरी चाहिँ लुज बाँध्न पर्ने हुन्छ, जुन कि प्राय केसमा देखिँदैनन् यहाँ। यो चाहिँ म तपाईहरुसँग शेयर पनि गर्छु यसको पीडीएफ, तपाईहरुले रेफरेन्स लिनु होला। यो इन्टरनल स्नेक बाइट डेथ रेकर्डले चाहिँ यो इन्टरनेशनल स्नेक बाइट डेथ रेकर्डले देखाएको हाम्रो नेपालमा चाहिँ 101 देखि 1000 जति वार्षिक मृत्यु हुने उसमा पर्छौं हामी। तर यो डाटाको धेरै ठूलो ग्याप हो। हामीले तराईको हस्पिटलहरुमा गरेको अध्ययन अनुसार अहिले पनि नेपाल सरकारको तथ्याङ्कमा 32 देखि 48% केस मात्रै रेकर्ड भइरहेका छन्। त्यो पछि आउँछ हाम्रो स्लाइडमा। र यो तथ्याङ्क चाहिँ एकदम ग्याप भएकोले हामी 101 देखि 1000 जतिको बाइट सो गरिरहेको छ, मृत्यु सो गरिरहेको छ वार्षिक। तर हामीले गरेको अध्ययन अनुसार यो चाहिँ मिनिमम 2500 जति हुनुपर्छ तराईको जिल्लाहरुमा गरेको अध्ययन अनुसार। यो हामीले एउटा अध्ययन गरेका थियौं पछिल्लो आर्थिक वर्षमा, तपाईको श्रावण 75 हो, यो 65 भएको छ। 75 देखि 76 को जुन स्नेक बाइट केस यहाँ धनुषा जिल्लामा भएका छन् त्यहाँबाट हामीले चाहिँ अध्ययन गरेका थियौं। त्यसमा के देखियो भने धनुषा जिल्लामा कुल 1347 स्नेक बाइट केस रेकर्ड भएका छन्। त्यो रेकर्डमा चाहिँ 670 जुन एएसबी को थ्रु उपचार हुने गर्छन्। त्यो चाहिँ सर्पदंश उपचार केन्द्रहरू जुन नेपाल आर्मीले सञ्चालन गरेका छन्। त्यसपछि जनकपुर अञ्चल अस्पताल अथवा अर्को अस्पताल जहाँ एएसबी उपलब्ध छ, एन्टी स्नेक भेनम उपलब्ध छ, त्यहाँ अहिलेसम्म पनि पछिल्लो आर्थिक वर्षमा गरेको अध्ययन अनुसार पनि 49.74% पेसेन्ट मात्रै त्यहाँसम्म पुग्ने गर्छन्। नत्र 50.26% केस अहिले पनि बाहिर जुन ट्रेडिसनल फेथ हिलर्स भन्छौँ हामी, धामी, झाँक्री अथवा यो करेन्ट लगाएर उपचार गर्ने, जडीबुटीको माध्यमले उपचार गर्ने लोकेसनमा चाहिँ पहिले उपचारको लागि गइरहेका छन्। अलिकति हामीले मन्थ वाइज पनि देखाउन खोजेका छौँ यो कम्पेयर गर्नको लागि। सबैभन्दा बढी स्नेक बाइट धनुषा जिल्लामा श्रावण महिनामा रेकर्ड गरिएको हो। त्यसपछि अर्को चाहिँ असार महिनामा रेकर्ड गरिएको हो भने तेस्रो चाहिँ अब हेर्न सक्नुहुन्छ भदौमा, तेस्रो चाहिँ खास गरी
यो वर्षाको सिजनमा बडी स्नेक बाइट रेकर्ड गरिएको छ। यो फेरि जुन अस्पतालमा गएका पेसेन्टहरू छन् उनीहरूको तथ्याङ्क मात्रै हो। अस्पतालभन्दा बाहिर सर्पदंश उपचार केन्द्रभन्दा बाहिर उपचार भएकाहरूको चाहिँ यो छुट्याइएको छैन। त्यसपछि मेल र फिमेलको कम्पेयर गर्दाखेरि मन्थली कम्पेरिजन नै गरेका छौँ हामीले, र यो खासमा हाम्रो अवेरनेसको पार्ट भएको कारणले पनि अलिकति डिटेल्ड अध्ययन नै गऱ्यौँ हामी छुट्याएर देखाउनको लागि। त्यसमा श्रावणको महिनामा अब कारण थुप्रै हुन सक्छन्, तर प्राय यो खेतबारीमा काम गर्नको लागि चाहिँ पुरुषहरू अलि बढी यो सुकेको आलीहरूमा चाहिँ त्यो केही रोप्नको लागि अथवा खेती विशेषका कामको लागि पुरुषहरूको अलिकति बढी आवत जावत हुने कारणले चाहिँ श्रावणमा पुरुषमा अलि बढी टोकाइ भएको हुनसक्छ। यसरी चाहिँ अब तर जेनरली हेर्दाखेरि चाहिँ महिलाहरूलाई पनि कम्पेयर गर्दाखेरि अब थुप्रै बाइट भएका छन्। लगभग 50% को हाराहारीमा हामी भन्न सक्छौँ 50% पुरुष 50% महिलालाई स्नेक बाइट भएको छ भने यो स्नेक स्पेसिज वाइज पाइ चार्ट हामीले छुट्याएका छौँ यो देखाउनको लागि। खासमा अब कुन प्रजातिले बढी टोकेको छ त्यो अब अननोन स्पेसिजमा दुईटा कारण छन्। एउटा चाहिँ सर्पले टोकेकै हुँदैनन्, केही काँडा चुब्यो अथवा केही भयो भने सिधै अस्पतालमा जाने। अर्को चाहिँ अब हामीसँग सर्प चिन्ने मेथोडोलोजी अथवा गाउँघरमै अथवा अस्पतालमै कुन सर्प हो भनेर त्यसरी चिन्न नसकेपछि अननोन स्पेसिजमै राखिन्छ र फल्स बाइट पनि यसमा थुप्रै छन् भने यो नन भेनमस स्नेकहरूको बाइट पनि यसमा रेकर्ड भएको हुनसक्छ। किनकि यो चाहिँ अब ठ्याक्कै कुन हो भेनमस हो कि होइन भनेर छुट्याउन गाह्रो हुन्छ, तर भेनमस नै होइन भनेर छुट्याइसकेको चाहिँ 6.72% केस हुन्छ। 6.72 नन भेनमस र 82.54% अननोन स्पेसिज भनेर छ। त्यो दुईटैलाई तर हामी नन भेनमसमै काउन्ट गर्न सक्छौँ। लगभग 89% बाइट चाहिँ अस्पतालमा नन भेनमस स्नेकको भएको हुन्छ भने 1.19% वाइपर र ब्यान्डेड करेत दुईटैलाई सँगै राखेका छौँ हामीले। किन भन्दाखेरि ब्यान्डेड करेतको पनि 4 देखि 5 वटा केस मात्रै वार्षिक रेकर्ड हुने गर्छन् र वाइपरको पनि, किनकि यो अध्ययन हामीले तराईकै लागि भनौँ न तराईकै अस्पतालमा अथवा धनुषा जिल्लाको जुन बाइट केसहरू छन् त्यहाँ नै अध्ययन गरेकोले पनि यो यहाँ पाउने ब्यान्डेड करेतको सङ्ख्या र वाइपरको सङ्ख्या सेम भएकोले यो दुईटैलाई हामीले सँगै राखेका छौँ। कोब्राको केसमा चाहिँ 4.63% स्नेक बाइट भएको छ भने करेतमा चाहिँ 4.93% बाइट भएको छ। यो लगभग दुईटैको रेसियो सेम। अब 4.93% किन करेत हुन गएको होला भनेर एउटा क्वेसन हुनसक्छ, किनकि हामीले गरेको रेस्क्युहरूमा करेतको सङ्ख्या एकदम कम छ। लगभग जम्मा जति पनि हामी भेनमस स्नेकको रेस्क्यु गरेका छौँ त्यसमध्येको 10% जति सङ्ख्या मात्रै करेतको छ। तर यहाँ फेरि बाइट करेतको बढी किन देखाइएको छ भने बहिरी करेत भन्छौँ हामी तराईमा, कमन वुल्फ स्नेक जसमा जो विषालु हुँदैनन्। यहाँ चाहिँ कमन वुल्फ स्नेकलाई पनि बहिरी करेत भनेर भनिन्छ। त्यसकारण अब पेसेन्ट आउँदाखेरि र त्यो फेरि गाउँघरमा सुतिरहेको अवस्थामा घरमा बढी छिर्ने भएकोले सबले चाहिँ त्यो बहिरी करेतको बाइटलाई पनि करेतमै रेकर्ड गराएको कारणले पनि यहाँ करेत बाइट अलि बढी देखाइएको छ। उपचार गरेको अवस्था हेर्दाखेरि 96.57% निको भएर गएका छन् अस्पतालबाट। त्यसपछि 1.34% चाहिँ रेफर गरिएको छ र 1.49% लेफ्ट एगेन्स्ट मेडिकल एडभाइस भन्छौँ हामी मेडिकल टर्ममा। त्यो किन भन्दाखेरि अब यो फेरि एलएएमएमा खासमा लेफ्ट एगेन्स्ट मेडिकल एडभाइसमा किन लेखिएको होला त भन्दाखेरि किनकि हामी हरेक पेसेन्टको घरसम्मै पुगेका थियौँ। जति पनि रेकर्ड भएका छन् पछिल्लो आर्थिक वर्षमा सबैजनाको घरमै अथवा जो घरमा उपलब्ध हुनुहुन्थेन उसको उहाँको छिमेकीसँग चाहिँ छलफल गरेर सबै डिटेल हामीले निकालेका थियौँ। यो
लेफ्ट एगेन्स्ट मेडिकल एडभाइस खासमा अब मर्नै लागेको अवस्थामा हाम्रो मेडिकल सिस्टम भन्दा पनि ट्रेडिसनल फेथ हिलरतिर अब अन्तिममा के गरौँ त प्रयास गरौँ न भनेर मृत्यु घोषणा नभइसकेको अवस्थामै चाहिँ पेसेन्टलाई लिएर त्यो करेन्ट लगाउने झारफुक गर्ने त्यस्ता ट्रेडिसनल फेथ हिलरतिर चाहिँ बढी केस गएको देखियो र मृत्यु भएको चाहिँ रेकर्डेड भनौँ न 0.60% मात्रै हाम्रो धनुषा जिल्लाको जति पनि केस रेकर्ड भएको थियो त्यसमध्येको 1% भन्दा कम मृत्यु भएको छ। यो डाटा पनि हामीले हाम्रो छरछिमेक अथवा घर परिवारमै सेयर गर्न किन आवश्यक छ भने प्राय हुने मृत्युहरूमा अथवा स्नेक बाइटको केसमा हामीले जति पनि सर्भाइभलहरूसँग इन्टरभ्यू गर्यौं हरेक जनासँग जो बाँचेका छन् सबैसँग हामी पर्सनली भेट्यौं र त्यसमध्येको 93% केसमा स्नेक बाइट हुने बित्तिकै अब त म मर्छु बाँच्दिन भनेर चाहिँ एउटा कमन बुझाइ छ। 93% केसमा मात्रै 7% मा एउटा त्यो हौसला थियो कि म बाँच्छु मेरो उपचार भइहाल्छ निको हुन्छु भनेर र त्यसकारण पनि कहिलेकाहीँ यो हार्ट एटेकको कारणले मृत्यु हुने घटनाहरू जुन देखिन्छ अथवा एकदम आत्तिएर जुन भेनम स्प्रेड हुन 1 घण्टा लाग्छ मानौ एक्जाम्पलको लागि त्यो चाहिँ आत्तिएर ब्लड सर्कुलेसन फास्ट भएर आधी घण्टा अथवा 20 मिनेटमै त्यो हार्टसम्म पुग्ने स्पिड किनकि त्यो हार्ट के भन्छ ब्लडको सर्कुलेसन फास्ट हुने बित्तिकै त्यति फास्ट चाहिँ यो भेनम हार्टसम्म पुग्न सक्छन्। त्यसकारण हरेक व्यक्तिलाई यो डाटा बुझाउन किन आवश्यक छ भने अहिलेसम्म जति पनि स्नेक बाइट भएका छन् त्यसमध्येको 1% भन्दा पनि कम मान्छे मरेको छ। यति मात्रै भन्न सक्यौं भने त्यो डराएर हुने हार्ट एटेक अथवा अन्य जुन भनौं न एकदम प्यानिक सिचुएसन हुन्छ त्यो भन्दा बाहिर आउन सक्छौं। अलिकति मैले चाहिँ यो 3-4 वटा प्वाइन्ट हाइलाइट गर्न खोजे यो मेरो आफ्नै अध्ययनको क्रममा देखिएको चाहिँ लगभग 100% पेसेन्टले चाहिँ गलत प्राथमिक उपचार गरेको चाहिँ देखियो। सबैले टर्निकेट नै युज गर्छन् यो रस्सी लिएर एकदम टाइट बाँधेर र त्यो टाइट बाँध्नुको कारणले नै कहिलेकाहीँ समस्याहरू थुप्रै यो एकदम पेन हुने त्यसपछि नसाहरू च्यातिने त्यो समस्या मुख्य रूपमा यो हाम्रो टर्निकेट युज गरेको कारणले भएको चाहिँ देखिन्छ। अर्को हाम्रो जुन एनुअल डेथ रेट छ 0.60% जुन अस्पताल र सर्वदंश उपचार केन्द्रहरूको तथ्याङ्कले देखाएको छ तर जुन लेफ्ट एगेन्स्ट मेडिकल एडभाइस छ जुन कि 1.34% हामीले अघि स्लाइडमा हेर्यौं त्यसको 90% केस तपाईको मृत्यु भएको बाहिर गएर र त्यो मृत्यु फेरि रेकर्ड भएको छैन किनकि अस्पतालबाट गइसकेको छ अस्पतालले मृत्यु रेकर्ड गरेको छैन। अब बाहिर मरिसक्यो उसलाई बडीलाई लगेर जलाइसकेको छ अब त्यो केस फेरि अन्त कुनै पनि सरकारी तथ्याङ्कमा आएको छैन। त्यसपछि 0.49% हाम्रो जुन 1.34% रेफर्ड पेसेन्ट थियो त्यसमध्येको 35% चाहिँ ट्रान्सपोर्टेसनकै क्रममा मरेका छन् र मरिसकेपछि उनीहरूको रेकर्ड चाहिँ अर्को ठाउँमा चाहे भनौं न यहाँबाट धरान रेफर गरियो अथवा विराटनगर रेफर गरियो पेसेन्ट बाटोमै मर्यो अथवा ढोकामै पुग्ने बित्तिकै मरिसकेको छ भने त्यो एडमिट गर्दैनन् त्यहाँ पुगेर त्यस्ता केसहरू पनि हाम्रो सरकारी तथ्याङ्कमा आउन सकेका छैनन्। त्यसकारण अब हामीसँग भएको तथ्याङ्कले 0.60% मृत्यु देखाएको भए तापनि पछिल्लो आर्थिक वर्षमा जुन हामीले अध्ययन गर्यौं हरेक पेसेन्टको घरसम्मै पुगेर हामीले डिटेल निकाल्ने कोसिस गर्यौं त्यसले चाहिँ धनुषा जिल्लामा 2.41% एक्चुअल मृत्यु भएको चाहिँ देखाउँछ तर हाम्रो सरकारी तथ्याङ्कमा 0.60% मात्रै रेकर्ड भएको छ। त्यसकारण पनि मैले अघि मेन्सन गरेको थिएँ जुन कि वार्षिक 1000 जति मृत्यु हुने जुन रेकर्ड छ हाम्रो नेपाल सरकारसँग अथवा WHO लाई जुन हाम्रो सरकारले रिपोर्ट गरेको छ त्यो चाहिँ डाटाको ग्याप छ। र अर्को चाहिँ एभरेज एक्सपेन्सेसको कुरा गर्छु म 20 भएको भए तापनि अथवा 20 नभएको स्नेक बाइट भए तापनि
त्यो दुईटैलाई जोडेर हामीले जब अध्ययन गऱ्यौँ सबैजनासँग घरमा, यो एक्चुअल तथ्याङ्क नहुन पनि सक्छ, किनकि अब तपाईँको मान्छेलाई सर्पले टोक्यो, कति खर्च भयो भनेर सोद्धाखेरि प्राय चाहिँ अलिकति बढाएर भन्ने चलन छ यहाँ। त्यो पनि खास गरी अब हस्पिटलमा भएको खर्चलाई भन्नु पर्दाखेरि अब 5,000 खर्च छ भने 7,000 भयो, 8,000 भयो। त्यसकारण यो एकदम 100% यति नै भएको भन्न सकिने अवस्था छैन। तर एभरेजमा चाहिँ एउटा पेसेन्टलाई उपचार गराउनको लागि 17,000 खर्च भएको देखियो। अब त्यो किन भन्दाखेरि कसैलाई सर्पले टोकेको छ भने एकजना आउँदैनन् उसलाई लिएर, त्यसको कमसेकम घरबाट 3-4 जना आउँछन्, उनीहरूको बसाइ र खाना जनकपुरमा आएर अथवा एम्बुलेन्स हायर गर्नु पर्यो। त्यो सब खर्चलाई जोड्दाखेरि एभरेजमा चाहिँ एउटा पेसेन्टमा 17,000 जति खर्च भएको हुन्छ। र अर्को चाहिँ यो जनकपुर अञ्चल अस्पतालमा हामीले खासमा देखेको, जति बेला डक्टरको ड्युटीको सिफ्ट चेन्ज हुन्छ त्यति बेला यो स्नेक बाइटको केसलाई, त्यो पेसेन्टलाई पनि सिरियसली हेर्ने अथवा भनौँ न हामीले एएसबी दिनुपर्ने टाइम त्यही बिचमा पर्न गयो भने अलिकति चाहिँ त्यो चिज, त्यो कुरा चाहिँ हामी अब स्वास्थ्य क्षेत्रमा काम गर्ने साथीहरूले चाहिँ अलिकति सिरियसली यो ग्यापलाई चाहिँ मेन्टेन गर्न पर्ने चाहिँ हामीले देख्यौँ। त्यो अब हामीले हरेक पेसेन्टसँग उसको पूर्वहरूसँग गरेको छलफलको आधारमा पनि अलिकति मैले यो हाइलाइट गर्न खोजेको छु। र यो 4वटा केस धेरै समय नलिकन मैले चाहिँ मेरो व्यक्तिगत अनुभव जुन कि हजुरहरूसँग सेयर गर्न मैले जरुरी ठानेको छु। तरापट्टि बजार यो मिथिला बिहारी नगरपालिकाको केस हो। 10 महिनाको एउटा बच्चालाई चाहिँ राति 1:30 बजेतिर उसको आमाले करेत सर्प केटाको माथि बसेको चाहिँ देखियो, आफ्नो छोराको माथि, र त्यो सर्पले टोकेको थियो त्यो बच्चालाई। 1:30 बजे चाहिँ करेत सर्पले टोक्यो। त्यसपछि त्यो बच्चालाई लिएर जनकपुर अञ्चल अस्पताल पुर्याइयो। म चाहिँ बिहान 3:30 बजे गएर त्यो स्नेक रेस्क्यु गरेको थिएँ, राति नै भनौँ न 3:30 बजे म पुगेर रेस्क्यु गरेँ। मैले बच्चाको गार्जियनलाई यो करेत सर्प हो र करेत सर्प भएकोले यो सर्पले टोकेको हो भनेर तपाईँहरू डक्टरसँग भन्नुहोस् भनेर 3:30 बजे मैले कन्फर्म गरेँ। तर 6:30 बजेसम्म त्यो बच्चालाई जनकपुर अञ्चल अस्पतालमा डायरिया र निमोनियाको उपचार गरिँदै थियो 6:30 बजे। त्यसपछि 6:30 बजे चाहिँ डाक्टर जामुन प्रसाद सिंह उहाँ राउन्डमा आउँदाखेरि उहाँले चाहिँ यो त स्नेक बाइटको सिम्टम जस्तो देखिन्छ भनेर त्यसपछि मात्रै त्यो बच्चालाई रेफर गरिएको थियो, त्यो पनि विराटनगर एउटा प्राइभेट नर्सिङ होममा। अब प्राइभेट नर्सिङ होममा फेरि यो एएसबी हुँदैनन्, किनकि एएसबी नेपाल सरकारले फ्रीमा, त्यो पनि नेपाल सरकारको सर्टिफाइड मेडिकल प्र्याक्टिसनर बस्ने ठाउँमा सब्सिडाइज गरेर चाहिँ एएसबी उपलब्ध गराउँछ। त्यस्तो पेसेन्टलाई प्राइभेट हस्पिटलमा अथवा प्राइभेट क्लिनिकमा किन रेफर गर्नु पर्यो? अब पेसेन्टको जुन पूर्वहरू उसको बुवासँग अङ्कलहरूसँग मेरो बाटोमा 10औं पटक कुरा भयो, तर उनीहरू अन्तिममा विराटनगर नै लगे। 3 दिन बच्चालाई आइसियु र भेन्टिलेटरमा राखियो र बच्चा चाहिँ त्यहाँ मर्यो। अब अर्को चाहिँ एउटा धनुषाधाम नगरपालिकाको कुरा गरौँ। अब राति उसलाई 10:30 बजेतिर चाहिँ केही घोचेको जस्तो देखियो र त्यो 19 वर्षको केटालाई चाहिँ त्यो घोचेको देख्यो। सर्प बाइट हो कि के हो भनेर कसैलाई थाहा भएन। उसको ग्यास्ट्रिक भयो, पेट एकदम फुल्यो। त्यति बेला ग्यास्ट्रिक नजिकैको यो हेल्थ प्र्याक्टिसनरहरू एचएहरूले हाम्रो गाउँघरतिर तराईमा उपचार गर्छन्। त्यहाँ लगेपछि ग्यास्ट्रिकको ट्याब्लेट दिएर खाएर सुत्यो केटा। अब बिहान आएर चाहिँ केटाको अवस्था एकदम सिरियस भइसकेको थियो र त्यति बेला अस्पताल लगेर पनि बचाउन सकिने अवस्था देखिएन। र यो केस पनि खासमा अब अस्पतालमा जुन हामी लेफ्ट एगेन्स्ट मेडिकल एडभाइस भनेर भन्छौँ त्यही केस हो। अब त्यो मृत्यु फेरि हाम्रो अस्पतालमा रेकर्ड भएको छैन, किन भन्दाखेरि त्यो मृत्यु बाहिर भएको हो। र जनकपुरकै एउटा एभरेस्ट ब्याङ्कको कर्मचारीलाई पछिल्लो महिना नै टोकेको थियो। 2 घन्टा इमर्जेन्सीमा बस्यो मान्छे, 2 घन्टासम्म एकजना पनि हेर्न गएनन्। अब संजोग भनौँ त्यो विष नभएको सर्पले टोकेको कारणले केही भएन, तर त्यही विषालु सर्पले टोकेर गएको भए 2 घन्टासम्म अवस्था के हुन्थ्यो, यो चाहिँ हामीले अलिकति। त्यसपछि मधुबनी बिहारको एउटा महिला यो चेकर्ड किलब्याक ढोरिया सर्प टोकेर
यो टर्निकेट युज गरेर रस्सी एकदम टाइट बाँधेर जनकपुर अञ्चल अस्पतालमा लिएर आएको थियो। अब जनकपुर अञ्चल अस्पतालमा त्यो रस्सीको कारणले उसको नसाहरू च्यातिन सुरु भइसकेको कारणले यहाँ उपचार सम्भव नभएर काठमाडौँ रेफर गरियो। काठमाडौँ पनि उपचार हुँदैन, तपाईँ दिल्ली लग्नुहोस् एम्समा भनेर एम्समा लगियो र त्यहाँ लग्ने बित्तिकै डाक्टरले जति सकिन्छ चाँडै खुट्टा काटेर हटाइदिनुपर्छ अनि मात्रै पेसेन्टलाई बचाउन सकिन्छ भनेर त्यो चाहिँ भनेको थियो र अन्त्यमा चाहिँ खुट्टा काट्नु परेको थियो। त्यो किन भन्दाखेरि त्यो गलत प्राथमिक उपचारको कारणले त्यो सब हामीले हेर्नुपर्ने हुन्छ। यो चाहिँ मैले 2009 देखि 2013 सम्मको अध्ययन गरेको थियो। त्यो पुरानो अध्ययन हो, तर यसले पनि पछिल्लो आर्थिक वर्षमा गरेको अध्ययनहरूको लगभग सेम कन्डिसन देखाइरहेको छ। अब कसरी हामीले एभोइड गर्ने त स्नेक बाइट? त्यो एभोइड गर्नको लागि चाहिँ एउटा घर सफा राख्न पर्यो, मुसा बस्न दिन पर्न भएन। यदि घरमा हाम्रो ऱ्याट छ भने हामी जे उपाय गरे पनि सर्पलाई रोक्न सक्दैनौँ, त्यो चाहिँ कमन बुझाइ राख्नुपर्छ हामीले। त्यसकारण ऱ्याट बस्न दिने गरी चाहिँ घरभित्रै माहौल मिलाउनु भएन। हामीले राति अँध्यारोमा बाहिर निस्किँदाखेरि हामी टर्च लिएर निस्किनुपर्छ, किनकि तराई क्षेत्रमा प्राय सर्पहरू चाहिँ राति यो विषालु सर्प, त्यो पनि करेत र ब्यान्डेड करेतहरू बढी एक्टिभ भएको हामीले चाहिँ पाएका छौँ। त्यसकारण बाहिर निस्किनु पर्यो भने त्यो एलइडी टर्च लिएर निस्किनु पर्यो। त्यसपछि बाटोघाटोहरू एकदम सफा गरेर राख्न पर्यो। अर्को, हाम्रो बाबु नानीहरू खेल्दाखेरि अथवा हामी आफै केही कामले यो झारीहरूमा हात खुट्टा राख्न पर्यो भने पहिले एउटा लट्ठी लिएर चलाएर अनि त्यसपछि मात्रै त्यहाँ आफ्नो हात खुट्टा राख्न पर्यो। र अन्त्यमा मैले यो हुन त हामीले चाहिँ अब मैले पनि इन्डियामै काम गरेको हो, त्यही टिमबाट भएकोले मैले चाहिँ इन्डियन स्नेक्स फोटोहरू युज गरेको छु। यहाँ झुल प्रयोग गरेको देखाएका छौँ हामीले। त्यो झुल किन भन्दाखेरि करेत बाइटबाट जोगिने एउटा सबैभन्दा सजिलो उपाय भनेको राति सुत्दाखेरि झुल प्रयोग गर्नु हो। करेत बाइटको 92% केसमा झुल प्रयोग नगरेको देखियो र जहाँ झुल प्रयोग गरेको छ त्यहाँ करेत बाइट लगभग न्यून हुन्छ। इमर्जेन्सी, अब करेत तल बसिरहेको छ, हामी खाटबाट तल झऱ्यो भने खुट्टै त्यो माथि टेकिन गयो भने त्यो इमर्जेन्सी एक्सेप्सनल केसहरू छुट्टै हो। तर प्राय सुतिरहेको अवस्थामा करेत बाइट हुने भएकोले सुत्दाखेरि झुल प्रयोग गर्नुले मात्रै करेत बाइटबाट चाहिँ सजिलै जोगिन सकिन्छ। अर्को, अब सर्प किन बचाउने त भनेर यो 2-3वटा बुँदा मात्रै राखेका छौँ। स्नेक चाहिँ इकोसिस्टम मेन्टेन गर्नको लागि र नेचुरल फुड चेन मेन्टेन गर्नको लागि पनि सर्पको आवश्यकता छ। केही यस्ता प्रजातिहरू छन् जुन कि स्नेक खाएर नै बाँच्छन् अथवा स्नेकले नै रोडेन्टहरू को सङ्ख्या कन्ट्रोल गरेको हुन्छ। एउटा पछिल्लो अध्ययनले देखाएको के छ भने 22 देखि 27% खेतमा हुने जुन क्षति पुर्याउने किरा फट्याङ्ग्राहरू छन् त्यो चाहिँ खेतबारीबाट सर्पको कारणले त्यो सङ्ख्या जोगिएको छ। र यदि यो पृथ्वीबाट सर्पलाई नष्ट गरिदिने हो भने हामीलाई जति खाना उपलब्ध भइरहेको छ त्यसमध्येको 22 देखि 25% जति मानवले खान सक्ने खाना चाहिँ अझै कम उत्पादन हुन्छ भन्ने चाहिँ देखाएको छ। त्यस्तै अब मर्फिनलाई अहिलेसम्म हामी ठुलो पेन किलरको रूपमा युज गर्ने गर्छौँ, तर यो भाइपरको विषमा चाहिँ मर्फिनभन्दा बढी एक्टिभ चाहिँ यो पेन किलर देखिएको छ पछिल्लो पटक। क्यान्सर ट्रिटमेन्टको लागि पनि यसले लगभग सफल भइसकेकै छ। यो स्नेकको भेनमबाट त्यो एक्सट्र्याक्ट गरेर उपचार गर्ने, डायबिटिज उपचारको लागि पनि रिसर्च भइरहेको छ। हाई बिपी कन्ट्रोल गर्न पनि स्नेक भेनमको अहिले अध्ययन लगभग सफल भइसकेको एउटा टेन्टेटिभ जर्नल आइसकेको अवस्थाहरू छन्। त्यसकारण पनि सर्प हामी मेडिकल इम्पोर्टेन्सको लागि पनि बचाउन आवश्यक छ। र सबैभन्दा ठुलो कुरा, अब सर्पले टोकेपछि एन्टी स्नेक भेनम जुन हामीलाई चाहिन्छ त्यो उत्पादन गर्न पनि स्नेक नै आवश्यक, स्नेकको विष नै आवश्यक भएकोले पनि स्नेक बचाउन आवश्यक छ। यो मैले थोरै स्नेक एज अ प्रे देखाउन खोजेको छु। यो भाइपर स्नेकलाई ब्याक्टोले पनि खाने गर्छ भने यो किङ कोब्रा स्नेक आफै सर्प खाएर मात्रै बाँच्न सक्छन्। त्यसकारण पनि सर्पको आवश्यकता छ। अलिकति हामी यो मैले किन हाइलाइट गर्न खोजेको छु अन्त्यमा भने
हामी सपेराहरूसँग भएको सर्पलाई प्राय चाहिँ सपेराले कति खेलाएको छ अथवा माया गरेको छ, उसँग एट्याचमेन्ट छ भन्ने देख्ने गर्छौँ। तर भित्री कारणहरू चाहिँ यस्ता हुन्छन्, उसको भेनमस फ्याङ चाहिँ सपेराले भाँचिदिएको हुन्छ र त्यसकारण उसको मुखमा पुरै पिप भरेको हुन्छ र उसले मुख खोल्नै सक्ने अवस्था हुँदैनन्, अथवा खोलेर टोके पनि अब फ्याङ नै नभएपछि, भेनमस ग्लाइन्ड नै नभएपछि उसले टोकेर पनि केही हुँदैन भन्ने कुरा सपेरालाई थाहा भएर मात्रै हामीहरूलाई झुक्याएको हुन्छ। र सपेरासँग भएको सर्पहरूको म्याक्सिमम आयु भनेको 3 महिना हो। सपेरासँग जति पनि सर्प छ 3 महिनाभित्र मर्छ नै, त्यो चाहिँ एकदम ग्यारेन्टी हो। हामीले गरेको अध्ययनमा 99% केसमा सपेराहरू, त्यसकारण पनि सपेराहरूको जुन इन्डिजेनस नलेज छ त्यो के उनीहरूलाई सिकाएको छ भने 3 महिनाभित्रै सपेरासँग भएको साँपलाई बाहिर छोडिदिनुपर्छ जङ्गलमा, नत्र अनिष्ट हुन्छ भनेर उनीहरूको एउटा मान्यता छ। र त्यसकारण 3 महिना पुग्न अगावै उनीहरूले त्यो सर्पलाई बाहिर छोडिदिने गर्छन् र सर्पलाई चाहिँ भेनम ग्लाइन्ड अथवा भेनम नभएको अवस्थामा उसले पुरैलाई आफ्नो खानालाई डाइजेस्ट नै नगर्न सक्ने अवस्था भएकोले त्यो सर्पहरू सुकेर बिस्तारै मर्छन्। र अर्को कहिलेकाहीँ हामी सर्पहरू बाहिर देख्छौँ, त्यो सर्प चलिरहेको छैन, किन चलेको छैन भनेर हामी पूजा गर्ने चाहिँ गर्छौँ। यो गुजरातको एकजना साथीले चाहिँ फोटो लिनुभएको थियो गुजरातमा, राजजीले। यो सर्पले चाहिँ अब ऱ्याटकै स्मेल आएको कारणले त्यो पोलिथिन नै भित्र स्वालो गरिसकेको थियो र त्यस्तो अवस्थामा सर्प चाहिँ 3 दिनदेखि चलेको थिएन र सबैले नाग देवता आयो भनेर त्यहाँ मन्दिर समेत बनाउन सक्ने अवस्थामा उहाँहरू पुगेर के रहेछ त वास्तविकता भनेर अध्ययन गरेर हेर्दाखेरि यसरी चाहिँ पोलिथिन भित्र थियो र त्यसकारण चाहिँ चल्न सकेको थिएन र बिस्तारै यो तेस्रो दिनमा चाहिँ मृत्यु पनि भइसकेको थियो सर्पको। त्यति छ। अरू केही हजुरहरूको केही क्वेरिज सजेसन केही छ भने दिनु होला, नत्र मैले समयभन्दा तोकेको समयभन्दा 15 मिनट बढी लिएको छु जस्तो देखिरहेछ। धन्यवाद देवनारायणजी। हामीले क्वेसनहरू चाहिँ लास्टमा लिन्छौँ, क्वेसन कलेक्ट गर्दैछौँ र क्वेसनहरू लास्टमा लिन्छौँ। हुन्छ सर, हुन्छ सर। ल धन्यवाद देवनारायणजी। उहाँले हामीलाई यो स्नेकको आइडेन्टिफिकेसन, केही सिम्टम्सहरू र हाम्रो जनकपुर लगायतका एरियामा भएका रिसर्चहरूको बारेमा भन्नुभयो र सरी उहाँले मलाई डाटा चाहिँ 3000 नै दिनुभएको थियो, मैले 30,000 भनेछु, उहाँले करेक्ट गर्नुभयो। अब